भनिन्छ 10 वटा पुस्तक पढ्नु र एक नयाँ ठाउँ भ्रमण गर्नु उस्ता उस्तै हो। आफ्नो दैनिकीबाट अलिकति विश्राम लिएर नौला अनुभूति र स्मृति बटुलेर जीवनमा खुसी र ऊर्जा भर्न सकिन्छ। यसले मानिसलाई अझै प्रभावकारी रूपमा अघि बढ्न प्रेरित गर्छ। त्यसैले संसारभरि मानिसहरू विभिन्न ठाउँहरूमा घुम्न जाने गर्छन्। घुम्न जाने भन्ने बित्तिकै हामी युरोप र अमेरिकाको बारेमा मात्र सोच्ने गर्छौँ, तर हाम्रै नजिक रहेका देशहरू पनि निकै आकर्षक र बृहत रहेका छन्। संसारभरिका मानिसहरूको ओइरो लाग्ने यी देशहरूको बारेमा आउनुहोस् आज चर्चा गरौँ। नमस्कार, स्वागत छ तपाईहरूलाई विश्व विशेषमा। आज हामी एसियाका 10 सुन्दर देशहरूको बारेमा कुरा गर्दैछौँ। सुरु गर्नु अघि हामीलाई सब्स्क्राइब गरिदिनुहोला र छेउको घण्टी बजाइदिनुहोला। हामीले यी देशहरूलाई पहिलो, दोस्रो, तेस्रो गरेर कुनै निश्चित श्रेणीमा राखेका छैनौँ। हामीले सुविधाको लागि अङ्क मात्रै दिएका हौँ। आउनुहोस् अब सुरु गरौँ। 10औं नम्बरमा छ चाइना। चाइना एसियाको सबैभन्दा ठुलो देश हो। यसको विशाल क्षेत्रफलले विविध भौगोलिक र प्राकृतिक सौन्दर्यलाई समेटेको छ। जिउजाइगौ राष्ट्रिय निकुञ्ज जुन सिचुवान प्रान्तमा रहेको छ, चीनको निकै नै मनोरम प्राकृतिक थलो हो। सुन्दर हिमालहरूले घेरिएको उपत्यकामा कुनै परिकथा जस्तै लाग्ने झरनाहरू छन्। त्यससँगै नीलो, हरियो र आकाशे रङहरूको विभिन्न 108 तालहरू यति सफा छन् कि तिनको फेदलाई बाहिरबाट निहाल्न सकिन्छ। हेर्दा निकै मायालाग्दो जनावर पाण्डा संसारभरिमा चीनमा मात्र पाइन्छ। चिनिया सभ्यता संसारकै निकै प्राचीन सभ्यता हो। त्यसैले चीन सांस्कृतिक र ऐतिहासिक सम्पदामा पनि धनी छ। चीनको राजधानी बेजिङमा तियानमेन स्क्वायर, फोर्बिडन सिटी, नयाँ समर प्यालेस र पुरानो समर प्यालेस जस्ता ऐतिहासिक थलोहरू घुम्न योग्य छन्। साथै संसारकै सबैभन्दा लामो मानव निर्मित पर्खाल द ग्रेट वल अफ चाइना निकै भव्य छ। चीनको रेलमार्ग निकै विस्तृत छ, जसले मुख्य सहरहरूलाई जोडेको छ। अङ्ग्रेजी उपनिवेश र चिनिया संस्कृतिको सङ्गम रहेको हङकङ आफ्नो आधुनिक विकास र समृद्धिको लागि निकै चर्चित छ। 9औं स्थानमा रहेको छ जापान। जापान करिब 6800 समुद्री टापुहरू भएको एक प्राकृतिक सुन्दरताले भरिएको देश हो। जापानको सबैभन्दा अग्लो हिमाल माउन्ट फुजी हेर्दा एकदमै आकर्षक छ। जापान संसारमै घुम्न जानको निम्ति असाध्यै सुरक्षित देश पनि हो। जापानको राजधानी टोकियो जुन संसारकै सबैभन्दा ठुलो सहर हो, त्यहाँ डिज्नील्यान्ड पार्क र टोकियो टावर जस्ता पर्यटकीय आकर्षणहरू छन्। जापानको जिगेकुण्डानी मङ्की पार्क पर्यटकहरूको घुइँचो लाग्ने मनोरम स्थल हो। जापानको खानाको परिकारहरू विश्व प्रसिद्ध छन्, जसमध्ये सुशी, सासिमी र टेम्पोरा लोकप्रिय छन्। जापानमा विभिन्न सामान खरिदका लागि पसल धाइराख्नु पर्दैन। त्यहाँ पाइलै पाइलामा सामान बेच्ने मेसिन अर्थात् भेन्डिङ मेसिनहरू छन्। साथै जापानमा 3000 भन्दा बढी विश्व प्रसिद्ध मेकडोनल्ड रेस्टुरेन्टहरू रहेका छन्। 8औं नम्बरमा छ इन्डिया। इन्डिया अर्थात् भारत संसारकै सबैभन्दा धेरै सांस्कृतिक विविधता भएको देश हो। यहाँ हरेक 2 देखि 5 किलोमिटरको अन्तरमा फरक भाषा, संस्कृति, खाना र वेशभूषा देख्न पाइन्छ। भारतमा 1600 भन्दा धेरै भाषाहरू बोलिन्छ। 40% भारतीयहरू शाकाहारी छन्। त्यसैले संसारभरिकै मानिसहरू यहाँको विभिन्न शाकाहारी परिकारमा रमाउँछन्। भारत संसारमै फैलिएको योगा र ध्यानको आध्यात्मिक केन्द्रबिन्दु पनि हो। हिन्दूहरूको धार्मिक पर्यटनको लागि भारत निकै चर्चित छ। हरेक 12 वर्षमा लाग्ने विशाल मेला कुम्भ मेला, जसमा 7 करोड 50 लाख मानिसहरू गङ्गा नदीको बगरमा भेला हुने गर्दछन्, सो मेला अन्तरिक्षबाट पनि हेर्न सकिन्छ। विश्वका 7 आश्चर्यमध्ये एक ताजमहल भारतको आगरामा अवस्थित छ। विश्वकै सबैभन्दा महँगो घरहरू मध्येको अन्तिला महल मुम्बईमा रहेको छ। मुम्बई भारतको विशाल फिल्म उद्योग बलिउडको केन्द्र पनि हो। भारत अङ्ग्रेजहरूको उपनिवेश हुनुभन्दा पहिले 17 राजपरिवारहरूले भारतलाई शासन गर्ने गर्थे। उनीहरूले प्रयोग गर्ने आलिशान राजमहलहरूलाई अहिले विलासी होटलहरूको रूपमा प्रयोग गरिन्छ। ती होटलहरूमा बेलायतका राजकुमारदेखि अन्य विश्व प्रसिद्ध हस्तीहरू आएर रम्ने गरेका छन्। त्यसका साथै कम खर्चमा धेरै सुविधा दिने धर्मशालाहरूले गर्दा पनि भारत भ्रमण योग्य छ। 7औं नम्बरमा रहेको छ साउथ कोरिया। साउथ कोरियाको एक प्रसिद्ध सहर सियोल हो। सियोल दक्षिण कोरियाको राजधानीको साथै लोकप्रिय पर्यटकीय सहर पनि हो। सियोलमा प्राचीन संस्कृति र आधुनिक विकासको मिश्रण देख्न सकिन्छ। नर्थ सियोल टावर, 63 बिल्डिङ
र ग्योङबोकगुङ राजदरबार सियोलको चर्चित गन्तव्यहरू हुन्। दक्षिण कोरियाका सहरहरू जति धेरै आधुनिक भए पनि सहर वरिपरिका घना जङ्गल र पहाडहरूले मन अवश्य नै रमाउनेछ। दक्षिण कोरियाको 70% भन्दा बढी भूभाग घना जङ्गलले सजिएको छ भने 25 किलोमिटर लामो समुद्री किनारले यस देशलाई निकै सुन्दर बनाएको छ। साथै करिब 3000 टापुहरूले यस देशलाई रमणीय पनि बनाएको छ। दक्षिण कोरिया प्लास्टिक सर्जरीको लागि निकै उपयुक्त मानिन्छ। त्यसैले